नमस्कार. हाँस्ने हँसाउने कार्यक्रम डबल छ, यानि कि टुच्चामा आज पनि टुप्लुको उपस्थित भइसकेको छु म सिङ्गेलियम मदन पौडेल. हेर्दै हुनुहुन्छ बुद्ध टेलिभिजन र बुद्ध टेलिभिजनको हँसाउने सँगसँगै थोरै विज्ञान क्रम डबल छ, यानि कि टुच्चामा बोलिरहने क्रममा यदि कसैलाई मेल खान गयो भने त त्यो खाएर पचाइदिनु होला, अन्यथा हामी त्यसको जिम्मेवार लिने छैनौँ. ओके, सुरुवातमा अलि पहिले र अहिलेको कुरा जोडौँ. पहिले हेर्नुपर्थ्यो हरेक चिजहरू राम्रो हुन्थ्यो र राम्रो हुँदै जान्थ्यो. अहिले हेर्नुपर्छ पहिले भएका चिजलाई अहिले परिमार्जित गरेर नयाँ ढङ्गले ल्याइन्छ. पहिले हेर्नुपर्थ्यो पहिलेका नामहरू हेर्नुपर्थ्यो, पहिलेका गीत सङ्गीत बडो मजा आएको, नाम हेर्नुपर्थ्यो, गीतै गीतबाट पहिला नाम जुड्थ्यो. फुल माया फुल भन्छ फुली राखु गीतबाट नाम दिल माया दिल यो मेरो दिल किन ठक ठक गरेछ दिल माया. पहिले गीतबाट नाम जुड्थ्यो, अहिले नामबाट गीत जुड्छ. अहिले हेर्नुपर्छ नामहरू त बडो अचम्म लागेर आउँछ. पहिलेका नामहरू हेर्नुपर्थ्यो मान बहादुर नेपाली, कति वेड छ क्या नाममा. मान सम्मान इज्जत, बहादुर भनेको वीर गोर्खाली, नेपाली नामै काफी छ मान बहादुर नेपाली. पहिलेको मान बहादुर नेपाली अहिले हेर्नुपर्छ फरक छ. गाउँमा छँदा मान बहादुर हुन्छ नाम, बोलाउँदै मान सन्ची छस्. गाउँमा छँदा त्यही मान बहादुर नेपाली विभिन्न सपना बोकेर सहर जान्छ. यस, सहर झर्छ, सहर झर्छ, समय बिताउँदै बिताउँदै हुन्छ अनि गाउँ फर्किन्छ. चाडपर्वमा आउँदा गाउँ फर्किन्छ, गाउँमा गइसकेपछि उसका साथीहरूले उसलाई बोलाउँछ माने त कहिले आएको. यताबाट मानले चिन्छ चुप, तैँले कसलाई माने भन्या, तैँले कसलाई माने भन्या, ल त उपल्ला गएर माने होइनस्, सहर गइसकेपछि ठुलो बनेको फेरि माने भन्यो. एउटा कुरा ध्यान दिएर सुन, के कुरा, तेरो दाई सहर पसेपछि माने होइन म्याडी भएर आएको छ. यस, फरक छ क्या पहिले र अहिलेमा. गाउँमा छँदा मान बहादुर नेपाली हुन्छ, सहर छिरिसकेपछि त्यही व्यक्तिको नाम म्याडी हुन्छ. नयाँ युगको सुरुवात, नयाँ युगको सुरुवात भन्ने समाचार आइरहेको बेलामा कता कता मानबहादुर नेपालीको नाम म्याडी हुँदा नयाँ युगको सुरुवात साँच्च नै भएको हो त. म कन्फ्युज. गाउँ र सहरलाई जोडिहाल्यो, गाउँ र सहरमा हेर्नुपर्छ अहिले गाउँबाट सहर झर्ने क्रम फेसन भएको छ. गाउँको बस्ती हराउँदै बाँझो हुँदै गयो, कारण गाउँको मान्छे सबै सहर झरेर गाउँमा रहेको घरहरू खाली हुन थाले, कारण सबै मान्छेहरू सहर झरेर गाउँमा सबै चौरहरू सबै जमिनहरू सबै बारीहरू खाली हुन थाल्यो, कारण सहर झरेर सहरको जमिनहरू देखिनै थाल्यो, कारण सहरभरि थुप्रै घर बनेर छोरो विदेश गयो विभिन्न सपना बोकेर, बुहारी सहर आइन धेरै सपना देखेर. यो हामीहरूको बात फेसन भनेको छ अहिले गाउँबाट सहर झर्ने क्रम. गाउँमा हेर्नुपर्छ अहिले अलिकति दुःख लागेर आउँछ कुरा गर्दा. गाउँमा वयस्कहरू उमेर पुगेको व्यक्तिहरू हुन छोड्नु भएको छ, बुढाबुढी हुनुहुन्छ. फेरि तिनै बुढाबुढीको हेर्नुपर्छ कहिलेकाहीँ गाउँ गए बेला कुरा सुना बडो रमाइलो लाग्छ. पहिले र अहिलेमा, जबकि पहिले हेर्नुपर्थ्यो पहिलेको हजुरबाहरू बटौली देखेर नुन बोकेर खानुहुन्थ्यो, केटा तैँले के गरेको छस् हँ, सबै विष हालेको खानेकुरा मात्रै खाएको छस्, तेरो ज्यान त राम्रो खाएर लागेको होइन क्या, विषादी हालेको खाना खाएर लागेको. पहिले हजुरबाहरूले बटौलीदेखि नुन बोकेर खानुहुन्थ्यो, अहिलेका हामी युवाहरू घर पल्तिरको दोकानमा
उन लिन जान समेत लाज मान्छौ उन लिन जान अल्छी मान्छौ क्या पहिले रालेमा पहिले हेर्नु पर्थ्यो हजुरबाहरुले प्रेम भोटोले देखि नुन बोकेर खानु हुन्छ कुरा गर्नुहुन्छ बाटोमा हिँड्दा दुई तीन दिनसम्म न केही नखाइकन नुन बोकेर हिँडेको तैले के गरेको छस् हाम्रो निम्ति केही गरेको छस् ओहो मेरो हजुरबा केही गरेको छैन सबै तपाईँले गर्नु भएको छ रमाइलो हुन्छ गाउँमा बसेर हजुरबाहरूको अलिकति बुढापाकाहरूको कुरा सुन्न स्कुलमा पढाउँदा हेर्नुपर्छ साना बच्चाको र ठुलो बच्चाको भन्नु त अन्तर हुनुपर्छ बाबु तिमी उठ बच्चाजी तिमीले स्यालहरू देखेका छौ मैले देखेको छु अहिलेको जमानामा स्यालहरू देखेको छु अनि कहाँ देखेको छौ स्यालहरू बाबु विद्यार्थीले भन्छ सर सिंहदा अलिकति पहिले र अहिलेमा हेर्नुपर्छ हरेक चिजमा फरक हुँदै आएको छ जबकि पहिले हेर्नु पर्थ्यो हामी सानो बेलामा बच्चा हुँदै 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 हुर्केर यहाँसम्म आइपुग्यो अझै हुन बाँकी छ बाउआमाले हामीहरूलाई धेरै सङ्घर्ष गरेर हुर्काउनु भयो पढाउनु भयो शिक्षा दिनुभयो तर फरक बाउआमाले 12 वर्षसँग 15 20 25 वर्षसँग मिहिनेत गरेर हामीहरूलाई जेन्टलम्यान बनाउन सक्नु भएन किनकि नेपाल गरिब देश हो सबैको घरमा आर्थिक स्थिति कमजोर हुन्छ 12 15 20 25 वर्षसँग निकै मिहिनेत गरेर पढाएर हुर्काएर पनि बाउआमाहरूले जेन्टलम्यान बनाउन नसकेको छोरालाई बिहे गरेर आएको 6 महिनामा श्रीमतीले मेन्टल म्यान बनाएको छ त्यहाँ 30% अधिकार छ महिलाहरूले हरेक चिज गर्न पाउँछ अहिले त हेर्नुपर्छ हरेक चिजमा महिला नै महिला सभामुख महिला राष्ट्रपति महिला पुरुष यसो पोको पार्ने थैला यो अलिकति बिहेको विषयमा लिएर हेर्दा मान्छेहरूले बिहेलाई अनेक किसिमले परिभाषित पनि गर्ने गर्छन् कि बिहे भनेको चाँडो गर्नुपर्छ बिहे गरे पार पहिले गरे पनि गर्ने नै हो पछि गरे पनि गर्ने नै हो बिहे चाँडो गर्नु त मेरो विचारमा के लाग्छन् कि बिहे भनेको चाँडै गर्नुहुन्न अलिकति उमेर पुग्दा हेर्नुपर्छ बिहे गर्न रहन्छ धेरै छ ए बिहे गर्न चाँडो गर्नुपर्छ बच्चा हुर्काउनुपर्छ मेरो विचारमा के भन्छ बिहे भनेको रक्सी हो सम्झिनुहोस् बिहे भनेको रक्सी हो क्या रक्सी पनि नखाउन्जेलसम्म खाउँ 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 लाग्छ खाए ए कहाँ पल्छ भनेर नाली नाली पल्टिने गरिन्छ नि बिहे भनेको चाहिँ नगरुन्जेलसम्म कहिले गरौँ मेरो अरूको जस्तो घर परिवार कहिले होला मेरो बालबच्चा कहिले होला भनिन्छ बिहे नगरुन्जेल बिहे भनेको रक्सी हो नगरुन्जेलसम्म कहिले गरौँ कहिले गरौँ कहिले गरौँ भन्ने हुन्छ गरिसकेपछि किन गरेछु नि भनेर पुनपुरमा हात समाउँछौँ लाग्छ खाएपछि है किन खाएछु नि भनेर नाली नाली पल्टिने बेला हुन्छ बिहे भनेको चिज पनि त्यस्तै हो बिहेकै विषयमा प्रसङ्ग उठिरहँदाखेरि पहिले र अहिलेमा हेर्नुपर्थ्यो फरकै हुन्थ्यो प्रसङ्ग छ पहिले र अहिलेमा के फरक छ त बिहेमा पनि फर्क पहिले हेर्नुपर्थ्यो बिहे गर्दा घर जाँदा पनि पुरै डोलीमा बसेर जानुपर्थ्यो रुँदै रुँदै जानुपर्थ्यो पहिलेको बिहे कम्ता दुःख हुन्थ्यो पहिलेको विषयमा हजुरबा आमा बाबाको कुरा सुन्दा कम्ता रमाइलो लाग्छ बिहे गरेर घर जाँदा रुँदै रुँदै जानुपर्थ्यो डोलीमा बसेर बिहे गरेर घर गएको 3-4 दिनसम्म बोलचाल हुँदैन थियो पहिले अरू कुरा परै जाओस् पहिले डोलीमा बसेर पुरै रुँदै जानुपर्थ्यो रुँदै रुँदै घर जानुपर्थ्यो रुँदै रुँदै घर गएर पनि गएको 3-4 दिनसम्म बोलचाल हुँदैन थियो अहिले हेर्नुपर्छ बिहे गर्ने चलन ठ्याक्कै उल्टो छ बिहे गर्नै लाग्दाखेरि श्रीमान ट्याक्क सिन्दुर हाल्दै हाल्दै गएको हुन्थ्यो ट्याक्क सिन्दुर एकछिन रोक्नुहोस् पहिला सेल्फीले धेरै नै चियो चर्चा लिएको छ बिहे गरेर सकियो घर जानु पर्ने अवस्था आयो डोलीमा बस्दा
पहिले बोलचाल हुँदिन्थ्यो, अहिले बिहे गरे घर जानलाई त दुलाधुले कारमा बस्ने चलन हुन्छ। यताबाट दुलाले फोटो खिच्छ, आज मेरो बुढीसँगको पहिलो यात्रा, अनि बुढी पनि एकदम यताबाट फेरि नयाँ बुढीले खोज्छ, आज बुढासँगको मेरो पहिलो ट्राभलिङ यात्रा। जिन्दगी यस्तो आइदियो यस्तो आइदियो कि पहिले र अहिलेमा फरकै फरक, ठ्याक्कै उल्टो छ। बिहेको विषयमा अलिकति यो बिहेलाई सबैलाई छोडेर आज एउटा यहाँ सम्मेलन गर्न चाहन्छु। पहिले र अहिलेमा के कस्तो फरक छ, कति सकारात्मक फाइदाहरू पुगेका छन्, कति नकारात्मक फाइदाहरू, यो विषयमा आज यहाँ एउटा समीक्षा कार्यक्रम हुन गएको छ। सम्माननीय प्रधानमन्त्रीज्यू, विशिष्ट नेताहरूलाई आजको यो कार्यक्रममा हामीहरू स्वागत गर्न चाहन्छौँ। यस अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीजी, तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ। तपाईँले पहिले र अहिलेमा के फरक पाउनुहुन्छ, तपाईँको विचारमा पहिले र अहिलेमा के सकारात्मक कुरा छन् र के नकारात्मक कुरा छन्? ओ यता मलाई के लाग्छ भने हात्ती आयो फुस्छ भने जस्तो म धेरै बोल्दै र बोल्नु पर्ने मैले आवश्यक पनि त्यति ठारेको छैन। पहिले हेर्नु पर्थ्यो, पहिलेको कला संस्कृति निकै महत्त्वपूर्ण, निकै ऐतिहासिक बाधित थियो। अहिले हेर्नुपर्छ हरेक परम्परामा हरेक चाडपर्वमा पश्चिमी रीति भित्रिएको छ। हामीहरूले त्यो पश्चिमी रीतिलाई नराम्रोबाट खोजेका होइन, हाम्रो कला संस्कृतिलाई पनि जोगाउनुपर्छ। सँगै पश्चिमी कला संस्कृतिलाई कम स्थान दिनुपर्छ भन्दै पहिले र अहिलेमा धेरै फरक छ, कतिपय सकारात्मक कुरा छन् कतिपय नकारात्मक कुरा छन् भन्दै यो भाइले के भन्छ डबल छ कार्यक्रमबाट म पनि बिदाउन चाहन्छु। हस्त थ्याङ्क यू सो मच। पहिले र अहिलेमा के फरक छ, के सकारात्मक चिजहरू समाजमा भेटिन्छन् त के नकारात्मक चिज समाजमा भेटिन्छन्? पूर्व प्रधानमन्त्री शेरबहादुर देवजी, तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ। देवजू, तपाईँ आज यो स्थितिसम्म आइपुग्दा पहिले र अहिलेमा के फरक पाउनुहुन्छ, के सकारात्मक चिज र के नकारात्मक चिज छन्? मैले के भन्न चाहन्छु भने म धेरै बोल्दिनँ, पहिलेका कला संस्कृति निकै महत्त्वपूर्ण मानिन्थ्यो। अब हामीहरूले अहिलेको त पश्चिमी कला संस्कृति भित्र पदकलाई अलिकति पहिलेको कला संस्कृतिलाई जोगाउनु पर्छ। पहिलेको कला संस्कृति भनेको निकै महत्त्वपूर्ण मानेको थिए, अहिले त अब के भन्नु र खै। अब जे चाडपर्वमा पनि हाम्रा पहिलेको संस्कृतिहरूलाई कम स्थान दिएर विभिन्न खालका कुराहरू भित्राएको छ, जसलाई कम भित्राउँ भन्दै म पनि बिदाउँछु। हस्त धन्यवाद चाहिँ नेपाल। थ्याङ्क यू सो मच। रामचन्द्र पौडेल मेरो केही दाजुभाइ हो, उहाँ पनि पढेल म पनि पढेल, फरक हो, उहाँ गोरो पढेल म कालो पढेल, त्यो कुराको खुलासा गरौँ। उहाँले के भन्नुहुन्छ पहिले र अहिलेमा के फरक छ, कस्तो समानता पाउनुहुन्छ कस्तो असमानता पाउनुहुन्छ? म धेरै बोल्नु पर्ने मैले आवश्यक ठान्दिनँ। अहिलेको यो देशको स्थितिमा, देशको नेपाल आमा रोइरहेको बेलामा तपाईँले कुरा उठाइहाल्नुभयो, पहिले हाम्रा चाडपर्वहरू निकै महत्त्वपूर्ण मानिन्थे, लगायत हरेक कामहरू धेरै पहिलेको सबै राम्रा राम्रा हुन्थे। अहिले चाहिने जो क्यार सबै विदेशी कला संस्कृति नेपालमा भित्रेको छ र पहिले पहिलेका कला संस्कृति कता कता हराउँदै गएको हो के भन्ने पनि मैले अनुभव गरेको छु। यसलाई सरकारबाट राज्य स्तरबाट पनि हेर्नुपर्छ भन्दै म पनि बिदाउन चाहन्छु। हस्त धन्यवाद चाहिँ नेपाल। धन्यवाद। अन्तिममा धेरै बुझ्नुभएको, धेरै ज्ञान हासिल गर्नुभएको नयाँ शक्ति नेपाल पार्टीका
संयोजक अध्यक्ष बाबुराम भट्टराईज्यूले के भन्नुहुन्छ? प्रश्न कहाँनिर के हो भनेदेखि, नयाँ शक्ति नेपाल निर्माणको अभियानमा र मेरो व्यक्तिगत तर्फदेखि के भन्न चाहन्छु भनेदेखि, पहिले र अहिलेमा मैले मेरो विचार र मेरो अध्ययनले धेरै फरक पाएको छु। पहिले कला संस्कृतिहरू निकै महत्त्वपूर्ण मानिन्थे, पहिलेका चाडपर्वहरू, पहिलेका परम्पराहरू, पहिलेका क्रियाकलाप, बानी व्यवहार, कामहरू सबै राम्रा राम्रा हुन्थे। अहिले ती राम्रा कामलाई पछाडि सार्दै नयाँ कामलाई विदेशबाट भित्रेका कामहरूलाई हामीले अगाडि सारेका छौँ। त्यो गर्नु सराहनीय सरासर गल्ती भएको म महसुस गर्दै म पनि यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद छ। थ्याङ्क यू सो मच। सबैले आफ्नो विचार राख्नुभयो र मेरो विचार अन्तिममा के छ भने, पहिले र अहिलेमा कता कता हाम्रो कला संस्कृति हराउन थालेको हो कि? पहिले भएका हाम्रा महत्त्वपूर्ण कला संस्कृतिहरू, धेरै मानिएका हाम्रो हजुरबाहरूले, हाम्रो पुर्खाहरूले जोगाइराख्नु भएको धेरै चिजहरू कता कता लोप हुँदै गएको हो कि भन्ने अवस्थामा पनि छ। सँगै बाहिरी देशबाट र पश्चिमी कला संस्कृतिहरू भित्रिने क्रम जारी रहेकोले हाम्रो कला संस्कृतिलाई पहिलो प्राथमिकता दिँदै बाहिर देशबाट भित्रेका कला संस्कृतिलाई कम स्थान दिउँ भन्दै आजको कार्यक्रम डबल छ, यानि कि टुच्चाबाट म सिङ्गल या मदन पौडेल बोलिरहँदा यदि कसैलाई मेल खान गयो भने तर त्यो खाएर पचाइदिनु होला, अन्यथा हामी त्यसको जिम्मेवारी लिने छैनौँ भन्दै म पनि बिदा हुन चाहन्छु। नमस्ते।